हेलो मित्रहरू, नमस्कार। आज म नयाँ भिडियो कानपुर मेट्रोको बारेमा लिएर आएको छु। हेरेर सहयोग गर्नुहोला है। कानपुर उत्तर प्रदेश राज्यको एउटा सबैभन्दा ठुलो औद्योगिक नगरी हो। कानपुर नगरको जनसङ्ख्या लगभग 40 लाख जति हुन आउँछ र हालै 2021मा भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले यहाँको नयाँ मेट्रो रेलको उद्घाटन गर्नुभएको थियो। हालै सञ्चालनमा रहेको कानपुर मेट्रो आइआइटी कानपुरदेखि मोती झिलसम्म चल्ने गरेको छ। मोती झिलबाट आइआइटी कानपुरसम्म पुग्नको लागि 30 रुपियाँ भाडा लाग्ने गर्दछ। वर्तमानको लागि 9 किलोमिटरको रुट सञ्चालन भए पनि भविष्यमा दुईटा अरू रुट सञ्चालन हुने योजना अनुसार काम भइरहेको छ। यो तस्विरमा देखिएको ठाउँ कानपुरको मोती झिल मेट्रो स्टेसनको हो। यहाँबाट हामी आइआइटी कानपुरसम्मको लागि मेट्रो चढ्नको लागि प्रवेश गर्न सक्छौँ। यहाँ हामी हेर्न सक्छौँ, कानपुर मेट्रो भनेर यहाँ देखिएको छ र मोती झिल भनेर यहाँ गेट यो भित्रपट्टि चाहिँ हामी जान सक्छौँ। मेट्रो चढ्नको लागि यस्तो खालको चाहिँ एलिभेटर चढेर अथवा भर्याङ चढेर माथि जानुपर्ने हुन्छ। त्यसपछि टिकट काटेपछि हामी मेट्रोमा यात्रा गर्न सक्छौँ। अहिले हामी मेट्रो ट्रेनभित्र चढिसकेका छौँ र ट्रेन चल्नै लागेको छ। यसपछि यो मेट्रो ट्रेन क्रमैसँग अगाडि बढ्नेछ, तर आज मेट्रो ट्रेन लगभग खाली खाली जस्तै अवस्था छ। किन भन्दाखेरि यात्रीहरूको भिड हुने समय बेसिकली बिहान र बेलुकाको समयमा हुने हो। हामी दिउँसो चढेको हुँदाखेरि धेरै यात्री पनि नभएका हामीले देख्न सक्छौँ। समग्रमा एसी लगाएको हुन्छ भित्र र चाहिँ यो एकदम आरामदायक यात्रा हुन्छ। बाहिरको नजारा हेर्दै चाहिँ हामी यात्रा गर्न सक्छौँ मेट्रोमा। र कानपुर मेट्रो को चाहिँ अन्डरग्राउन्ड सेक्सन चाहिँ अझै बन्न बाँकी नै छ, बन्दैछ। यो चाहिँ माथिल्लो एलिभेटेड सेक्सन मात्रै हो। यहाँबाट हामी चाहिँ नगरको दृश्यहरू अवलोकन गर्दै मेट्रोको यात्राको आनन्द लिन पनि सक्छौँ। यात्राको दौरान मेट्रोमा पटक पटक सूचनाहरू दिने गरेको छ भन्दाखेरि, यसरी चाहिँ कानपुरको एकमात्र सरकारी मेडिकल कलेज हेर्दै हामी चाहिँ अगाडि बढ्न सक्छौँ र क्रमैसँग बिस्तारै बिस्तारै अगाडि बढ्दै जाँदा स्टेसनहरू चेन्ज हुँदै आउँछन्। रावतपुर, गीतानगर, एसपिएम हस्पिटल लगायतका चाहिँ स्टेसनहरू पार गर्दै मेट्रो चाहिँ अगाडि बढ्छ र भर्खरै यहाँ हामीले देख्न सक्छौँ स्टेसन आइपुगेको छ एउटा, र त्यहाँ चाहिँ एकछिन मेट्रो रोकिएको छ। त्यसपछि फेरि ट्रेन छुटिसकेको छ, हिँडिसकेको छ। बाहिरको चाहिँ सहर ठुलो भए पनि हरियाली दृश्य जङ्गल को बिचमा भएको सहर जस्तो भान हुन्छ। यस्तो प्रकारको चाहिँ अवस्था हामीले हेर्न सक्छौँ। मेट्रोको सञ्चालन चाहिँ लगभग सबै अटोमेटिक नै हुन्छ। यसको ढोका खुल्नेदेखि लिएर ढोका बन्द हुने सबै अटोमेटिक सिस्टमले चलेको हुन्छ भने यो विद्युतले चलेको हुन्छ, बिजुलीले चलेको हुन्छ। र यसमा चाहिँ कुन स्टेसन आइपुग्यो, कहाँ झर्ने, कहाँ उठ्ने सबै एनाउन्समेन्ट भइरहेको हामीले पाउँछौँ। दिल्ली मेट्रो पनि यस्तै छ। दिल्ली मेट्रोकै मोडलमा चाहिँ यो मेट्रो तयार गरिएको छ भने अहिलेको लागि चाहिँ कानपुर मेट्रो नयाँ भएको हुँदाखेरि राम्रोसँग चाहिँ हामी यात्रा गर्नलाई सक्छौँ। यो मेट्रो अब विश्वविद्यालय चोक अर्थात् युनिभर्सिटी चोकमा गएर रोकिन्छ।
युनिभर्सिटी चौक भन्नाले कानपुर विश्वविद्यालय चौक भन्नु खोजेको यसले। त्यसपछि सूचनामा के भनिएको छ भन्दाखेरि ढोका चाहिँ नि देउरीपट्टिको ढोका बायाँपट्टिको ढोका खुल्छ, त्यसबाट चाहिँ बोल्ने र चढ्ने गर्नुपर्छ भनेर सूचना पटक पटक हरेक स्टपमा चाहिँ भनिन्छ। हरेक स्टपमा कुन ठाउँ आइपुग्यो त्यो एनाउन्स गरेको गरे गरिन्छ ताकि यात्रीहरूलाई चाहिँ अप्ठ्यारो नपरोस् भनेर। त्यस्तो खालको व्यवस्था चाहिँ हामीले कानपुरको मेट्रो रेलमा हेर्न सक्छौँ। मित्रहरू, मेट्रोको यात्रा समाप्त भइसकेको छ आजको हाम्रो भिडियोको। अहिले हामी आइआइटी कानपुरको स्टेसनमा छौँ, तपाईँहरूसँग छौँ। आजलाई यति नै, आगामी दिनमा यस्तै खालको भिडियो फेरि म लिएर आउँछु।